सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण नवोदित तथा नियमित दर्शकवृन्दहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सिएला। देश तथा विदेशबाट हामीलाई निहालिराख्नुभएको छ सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन महानुभावहरूमा चतुर्मासको अवधिभरमा हामीहरूले श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष जस्ताको तस्तै शुद्ध नेपाली भाषामा प्रस्तुत गर्दै जाने क्रममा हामीहरू आज पनि उपस्थित भइसकेका छौँ। आजको भाग रहेको छ 35औं भागमा हामीहरू यहाँहरू समक्ष आइपुगेका छौँ। अर्थात् श्रीमद् भागवत महापुराण अन्तर्गतमा तृतीय स्कन्धको 6औं अध्यायमा हामीहरू यहाँलाई कथाको विषयमा प्रस्तुत पार्न गइराखेका छौँ। 34औं भागमा 5औं अध्यायमा तृतीय स्कन्धको 5औं अध्यायमा भगवान प्रभु परमात्मासँग सारा सबै देवताहरू गएर हामीहरूले गर्ने काम के हो, हामी माथि अनुग्रह गर्ने हजुर नै होइबक्सन्छ। ब्रह्माण्डको रचनाको निम्ति हामीलाई शक्तिको साथसाथै ज्ञान शक्ति पनि प्रदान गरिबक्स्योस् भनेर सारा सम्पूर्ण देवताहरूले भगवान प्रभु परमात्माको सान्निध्यमा गई बिन्ती चढाउन थाले पछाडि अहिले मैत्रेयजीद्वारा गङ्गाको किनारमा विदुर महाराजलाई यसै ज्ञानको विषयमा प्रतापलाई प्रकाश पार्दै होइबक्सन्छ भने त्यस्तै नैमिसारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा स्वतः पौराणिक मुनिले यसै कथाको विषयमा प्रकाश पार्दै हुनुहुन्छ। 64 हातको पण्डाल कसेर बस्नुभएका महाराज परीक्षित 7 दिनको दिनमा तक्षक नागले डसेर मृत्यु हुँदैछ भन्ने डरले अहिले भगवत भक्तिको प्राप्तिको लागि सुखदेव स्वामी महाराजद्वारा राजा परीक्षितलाई यसै कथाको विषयमा प्रकाश पार्दै हुनुहुन्छ भने ब्रह्माजीद्वारा देवर्षि नारदलाई जगतनारायण भगवान परमात्माद्वारा ब्रह्माजीलाई त्यस्तै देवर्षि नारदले महर्षि वेदव्यासलाई यसरी यो गुरु शिष्य परम्परा अन्तर्गतमा अत्यन्त वेद वृक्षबाट पाकेको पयालो फल खाँदा रसिलो, त्यसैले भनिन्छ पिबतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। यो रसै रसको सागर हो, यो ज्ञानै ज्ञानको सागर हो, यो अमृतै अमृतको सागर हो। यस सागरमा डुबुल्की मारिसके पछाडि संसारी दुःखले, संसारी पीडाले, संसारी भोक प्यासले हामीलाई दुःख दिँदैन। यसलाई पहिचान गर्नको लागि यसभित्र डुबुल्की मारेर भक्तिको रसधाराको पान गर्न थालिसके पछाडि जीवनमा मोक्षको मार्ग बल्ल खुल्न थाल्दछ। यही विषयमा भगवानको विषय बताउँदै जाँदाखेरिमा विदुर महाराजलाई मैत्रेयजीले भन्नुहुन्छ, आपसमा सङ्गठित नहुनाले महतत्व आदि शक्तिहरू विश्व रचनाको काममा असमर्थ भइराखेको छन् भन्ने कुरा देखिसके पछाडि भगवानले काल शक्तिलाई स्वीकार गरी अन्तर्यामी रूपले एकैचोटि महतत्व अहङ्कार पञ्चभूत पञ्चतन्मात्रा मन सहितको 11 इन्द्रिय 23वटै तत्त्व प्रवेश गर्नुभयो। तिनमा प्रवेश गरिसके पछाडि भगवानले तिनको लीन भएको शक्तिलाई जागृत गराइदिनुभयो र परस्परमा अलग अलग भइराखेको यस तत्त्व समूहलाई आफ्नो चेष्टा रूपले शक्तिले आपसमा मिलाई पनि दिनुभयो। यसै विषयलाई उपनिषदमा अलि अलग तरिकाले व्याख्या पनि गरेको छ। के छ त नि भन्दा हाम्रो शरीरमा विभिन्न खालका अङ्ग प्रत्यङ्ग, यी इन्द्रियहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, यी विभिन्न खालका यिनीहरूमा विवाद पनि पर्छ बेला बेलामा, त ठुलो कि म ठुलो।
आँखाले भन्छ कहिलेकाहीँ नाकलाई, ए तँभन्दा त म ठुलो छु भन्छ। अनि त्यस पछाडि कानले भन्छ म ठुलो, अनि नाकले भन्छ म ठुलो, जिब्रोले भन्छ म ठुलो, मुखले भन्छ म ठुलो, हातले भन्छ, खुट्टाले भन्छ। यी सबैले भन्दै जाने क्रममा जब अन्तिममा प्राण शक्तिले एकैछिनको लागि बाहिर गएर बस्दिने बित्तिकै यी सबैको आवाज बन्द हुन्छ। यी सबै चुपचाप लाग्न थाल्छन्। अनि त्यस पछाडि यिनीहरूलाई थाहा हुन्छ कि हामीहरू त एकैछिनको लागि ठुलो र सानो भनेर झगडा गर्नु व्यर्थ रहेछ। भगवान प्रभु परमात्माको प्राण शक्तिद्वारा नै हामीहरू सबै सञ्चालित रहेछौँ भन्ने कुरा त्यस उपनिषदमा बताइएको छ। भने अहिले यहाँ चाहिँ के भएको छ त भन्दा भगवानको प्रवेश भइसके पछाडि सारा सबैको शक्तिलाई मिलन गराइदिनु भयो। तत्त्व समूहलाई आफ्नो चेष्टारूप शक्तिले आपसमा मिलाइदिइसके पछाडि यस प्रकार भगवानद्वारा शक्ति जागृत गराइएपछि त्यस तत्त्वको त्यस समूहले भगवानकै प्रेरणाले नै आफ्नो अंशद्वारा आदि पुरुष विराट पुरुष शरीरलाई उत्पन्न गरे। भगवानले अंशरूपले आफूमा प्रवेश गरे पछाडि त्यो विश्व रचना गर्ने महतत्व आदि समूह आफूमा मिलेर आफ्नो अंशले क्षोभ अथवा परिणाममा प्राप्त भए। तत्त्वहरूको यो परिणाम नै विराट पुरुष हो भन्ने कुरा र यही विराट शरीरमा सम्पूर्ण चराचर जगत अडिएको छ। जलभित्र जुन अन्डरूप आश्रय स्थान थियो त्यसैमा ती हिरण्यमय विराट पुरुषले सम्पूर्ण जीवलाई साथमा लिई 1000 दिव्य वर्षसम्म निवास गर्नुभयो। विश्व रचना गर्ने तत्त्वहरूको कार्यरूप यो गर्भ विराट पुरुष ज्ञान शक्ति, कार्य शक्ति तथा आत्मशक्तिले सम्पन्न पनि थियो। यिनै शक्तिद्वारा उनले स्वयं आफूलाई 1, 10 र 3 प्रकारमा विभक्त गरे। अर्थात् ज्ञान शक्तिद्वारा हृदयवाच्छिन्न चैतन्य रूपले 1 प्रकारको, क्रिया शक्तिद्वारा प्राणभेदले 10 प्रकारको, प्राण अपान समान व्यान उदान नाग कुम कुकर देवदत्त धनञ्जय गरी एवं आत्मशक्तिद्वारा भोक्तृतत्त्व रूपले फेरि अध्यात्म, आदिदेव, आदिभूत भेदले 3 प्रकारका भए। यो विराट पुरुष नै प्रथम जीव हुनाले समस्त प्राणीको आत्मा, जीवरूप हुनाले परमात्माको अंश एक एवं प्रथम प्रकट भएकोले भगवानको आदि अवतार हो भन्ने कुरा पनि यसलाई बुझाइन्छ। यसैमा यो सम्पूर्ण भूत समुदाय सृष्टि यसैमा निवास गर्दछ। यी विराट पुरुष अध्यात्म, आदिभूत, आदि दैव रूपले 3 प्रकारको, प्राण रूपले 10 प्रकारको, हृदय रूपले 1 प्रकारका छन्। यही प्रकारले गर्दा यी सम्पूर्ण तरिकाले यसमा विद्वत तरिकाले बुझ्ने तरिका ढङ्गबाट चाहिँ मैत्रेय मुनिले विदुर महाराजलाई बुझाउनुहुन्छ। यही प्रकारले 10 इन्द्रिय सहितको मन अध्यात्म हो। इन्द्रियका शताब्दी जुन शब्द आदि विषय आदिभूत हुन् र इन्द्रियका अधिष्ठाता देवता आदि देव हुन्। यसपछि विश्वको रचना गर्ने महतत्व आदि अधिपति भगवानले उनीहरूको प्रार्थना सम्झेर उनको वृत्तिलाई जागृत गराउन आफ्नो चेतन रूप तेजले विराट पुरुष प्रकाशित गर्नुभयो। अर्थात् विराट शरीरमा म यस्तो गर्दछु भन्ने ज्ञान गराउनुभयो। परमेश्वरले जब भगवानले यस किसिमको ज्ञान गराएपछि देवताहरूको निम्ति कति प्रकारका भिन्न भिन्न स्थान प्रकट भए त्यो म भन्दछु सुन। पहिले विराट पुरुषको मुख प्रकट भयो, त्यसमा लोकपाल अग्निदेव वाक रूप आफ्नो शक्ति सहित पसे। जीव यही वाक इन्द्रियले शब्दको उच्चारण गर्दछ। यसपछि विराट पुरुष हरिको शरीरमा तालु उत्पन्न भयो। त्यसमा लोकपाल वरुण आफ्नो अंश रसनेन्द्रिय, जब रसन इन्द्रियको साथमा पसिसके पछाडि जीव यही रसायन इन्द्रियद्वारा रस ग्रहण गर्दछ। विष्णु भगवानको नाकको फोरा प्रकट भए पछाडि दुवै अश्विनी कुमारले आफ्नो अंश घ्राण इन्द्रियको साथमा नेत्र इन्द्रियद्वारा, यसरी पुरुषलाई विविध रूप ज्ञान हुन्छ भने जस्तै अहिले चाहिँ अश्विनी कुमारहरूले चाहिँ आफ्नो घ्राण इन्द्रियको साथमा 3मा प्रवेश गरे। यही घ्राण इन्द्रियद्वारा जीव ग्रन्थ, जब जीवको गन्ध ग्रहण गर्दछ जीवले, यस्तै किसिमले आँखामा सहित लोकपति सूर्य प्रवेश गर्नुभयो।
यही नेत्र इन्द्रियद्वारा चाहिँ पुरुषलाई विविध रूपको ज्ञान पनि भयो। यस पछाडि विराट पुरुषमा जब यस विराट पुरुषको शरीरमा त्वचा उत्पन्न भयो, त्यसमा आफ्नो अंश त्वगी इन्द्रिय साथमा वायुले प्रवेश गरे। यही त्वक इन्द्रियद्वारा जीव स्पर्शको अनुभव गर्दछ। यसमा कानमा पुवाल प्रकट भए पछाडि आफ्नो अंश श्रवण इन्द्रियको साथ दिशाहरूले तीनमा प्रवेश गरे। यही श्रवण इन्द्रियद्वारा जीवलाई शब्दको ज्ञान हुन्छ। विराट शरीरमा चर्म प्रकट भए पछाडि सम्पूर्ण औषधिहरू आफ्नो अंशसहित आदि देवता स्वरूपले जब रोम छिद्रद्वारा त्यसमा प्रवेश गरे। यही रोमरूप शक्तिद्वारा जीवलाई चिलाएको एवं स्पर्श सुख आदिको अनुभव हुन्छ। अनि यसमा लिङ्ग उत्पन्न भयो। आफ्नो यस आश्रयमा प्रजापतिले आफ्नो अंश वीर्यसहित प्रवेश गरे। यसद्वारा जीव रतिको आनन्द अनुभव गर्दछ। त्यसपछि विराट पुरुषको शरीरमा गुदा उत्पन्न भयो। त्यसमा लोकपाल मित्रले आफ्नो शक्ति पायु इन्द्रियसहित प्रवेश गरे। यही पायु इन्द्रियद्वारा जीव मल त्याग गर्दछ। यस पछाडि त्यसमा हात प्रकट भए। तिनमा ग्रहण त्याग रूप आफ्नो शक्तिसहित देवराज इन्द्रले प्रवेश गरे। यही शक्तिले जीव आफ्नो वृत्ति अर्थात् जीविका प्राप्त गर्दछ। यसै गरी जब यसमा चरण प्रकट भएका थिए अनि आफ्नो शक्ति गतिको साथमा लोकेश्वर विष्णु देवताले तिनमा प्रवेश गर्नुभयो। यही गति शक्तिद्वारा जीव आफ्नो इच्छा गरेमा जब इच्छा गरेको ठाउँमा पुग्दछ। त्यसपछि यसमा बुद्धि प्रकट भयो। आफ्नो बुद्धि शक्तिका साथमा वाकपति ब्रह्माले प्रवेश गर्नुभयो। यो बुद्धि शक्तिद्वारा जीव जान्ने विषयहरूलाई जान्दछ। फेरि यसमा हृदय प्रकट भयो। यसमा आफ्नो अंश मनसहित चन्द्रमाले प्रवेश गरे। यही मन शक्तिद्वारा जीव यसो गरौँ वा उसो नगरौँ यस्तो प्रकारले सङ्कल्प र विकल्प कर्म गर्दछ। तत्पश्चात विराट पुरुषमा अहङ्कार उत्पन्न भयो। यो आफ्नो आश्रयमा क्रियाशक्तिसहित अभिमान रुद्रले प्रवेश गर्नुभयो। यही क्रियाशक्तिद्वारा जीव आफ्नो कर्तव्यलाई स्वीकार गर्दछ। फेरि यसमा चित्त प्रकट भयो। यसमा चित्त शक्तिको साथमा महतत्व ब्रह्माले प्रवेश गर्नुभयो। यही चित्त शक्तिद्वारा जीव सब प्रकारको विज्ञान चेतनाको अनुभव गर्दछ। यस विराट पुरुषको शरीरबाट र विराट पुरुषको शिरबाट चाहिँ स्वर्गलोक, पैतालाबाट पृथ्वीलोक एवं नाभिबाट आकाश उत्पन्न भयो। यिनमा क्रमशः सत्व रजतम यी तीनै गुणका परिणाम रूप देवता, मनुष्य एवं प्रेत आदि देखिन्छन्। स्वभावमा सत्वगुण बढी भएकोले देवताहरू स्वर्गलोकमा, रजोगुण बढी हुनाले यज्ञ आदि कर्म गर्ने मनुष्यहरू मर्त्यलोकमा र उनको अधीनमा गाई आदि प्राणीहरू पृथ्वीलोकमा रहन्छन्। तमोगुणी स्वभावका हुनाले रुद्रका पार्षदगण भूत प्रेत पिचास आदि दुवै बीचमा रहेको नाभि स्थानमा, त्यस्तै सबै वर्णमा श्रेष्ठ र सबैका गुरु भएको कारणले गर्दा यिनीहरूको चाहिँ ब्राह्मण चाहिँ सबैका गुरु भएर बसेका छन्। जो मुखबाट उत्पन्न भएको हुनाले नै ब्राह्मण सबै वर्णमा श्रेष्ठ मानिएको छ र सबैको गुरु भएका छन्। उनैको भाउबाट क्षेत्रीय वृत्ति जो रक्षा धर्म र त्यसको अवलम्बन गर्ने उत्पन्न भए। विराट भगवानको अंश हुनाले क्षेत्रीयहरू जन्म लिएर सबै वर्णलाई चोर आदिबाट उपद्रवबाट रक्षा गर्न थाले। भगवानको तिग्राबाट सबैजनाको भगवानको अंश हुनाले क्षेत्रीयहरू जन्म लिएर यही प्रकारले रक्षा गर्दै थिए। अनि गएर जीविका चलाउने बढीका जब वणिक वृत्ति उत्पन्न भयो, तिग्रैबाट वैश्य उत्पन्न भए र यो वर्ण आफ्नो वृत्तिले सबै जीविका र जीवको जीविका पनि चलाइदिन थाल्यो। कृषि, पशुपालन, उद्योग धन्दा आदि कुराहरू चल्न थाले र यही प्रकारले चल्दै जाँदाखेरिमा यो वर्णले जब यसरी चलाउन थालेको थियो, त्यसैमा फेरि सबै धर्मको सिद्धिको लागि भगवानको चरणबाट सेवावृत्ति प्रकट भयो। चरणैबाट सेवावृत्तिको अवलम्बन गर्ने शूद्रहरूको उत्पत्ति भयो। यिनको सेवा बिना कुनै धर्म पनि सिद्ध हुँदैन। तसर्थ सबै धर्मको मूल स्वरूप सेवा नै हो। जसको धर्म छ त्यस्ता शूद्र सबै वर्णमा ठुला पनि मानिन्छन्। अहिले समाजमा नबुझेर समाजमा विभिन्न खालका आयातित विचारहरूले, आयातित सम्प्रदायहरूले
शूद्रलाई तल्लो वर्गमा मान्ने गरिन्छ। तर शास्त्रले यसलाई तल्लो वर्गमा मान्दैन। भगवानको पैतालाबाट उत्पत्ति भएको भए तापनि, भगवानको पैताला चरणबाट पनि भएको भए तापनि सेवावृत्ति प्रकट भएको छ। सेवावृत्ति चरणैबाट सेवावृत्तिको अवलम्बन गर्ने शूद्र आदिहरूको उत्पत्ति भयो। यिनको सेवा बिना कुनै पनि धर्म सिद्ध हुन सक्दैन। तसर्थ सबै धर्मको मूल स्वरूप सेवा नै जसको धर्म छ। त्यसले गर्दाखेरिमा हाम्रो शास्त्रहरूले पनि भनेका छन् सेवायम परमो धर्म। त्यसले गर्दाखेरिमा शूद्र भनेर जुन शब्दमा भनिएको छ, यिनीहरू त्यस्ता शूद्र सबै वर्णमा ठुला हुन्। ब्राह्मणको धर्म मोक्षको निम्ति, क्षत्रियको धर्म भोगका निम्ति, वैश्यको अर्थका निम्ति, तर शूद्रको धर्मको चाहिँ के छ त नि भन्दा धर्मको निम्ति हुन्छ। ब्राह्मणले मोक्ष प्राप्तिको लागि धर्म गर्छ, क्षत्रियहरूले भोग गर्नको लागि धर्म गर्छ, वैश्यले अर्थ उपार्जन पैसा कमाउने धन सम्पत्ति जोड्ने, तर शूद्रको धर्म भनेको धर्मको लागि चाहिँ गरिएको हुन्छ। यस प्रकार प्रथम दिन यी 3 वर्णका धर्म अन्य पुरुषार्थको निम्ति छ, तर शूद्रको धर्म सो पुरुषार्थको निम्ति हुन्छ। यसै कारणले यिनको वृत्ति भगवानलाई प्रसन्न हुन्छ, भगवानलाई प्रसन्न बनाउने खालको वृत्ति हुन्छ। यी 4 वर्ण आफ्नो आफ्नो साथमा उत्पन्न भएका आफ्नो आफ्नो वृत्ति सहित आफ्नो आफ्नो जसबाट उत्पत्ति भएको हो, उनै आफ्ना गुरु श्री हरिको आफ्नो धर्मले चित्त शुद्धिको निम्ति श्रद्धापूर्वक आराधना गर्दछन्। यी विराट पुरुष काल कर्म एवं स्वभाव शक्तिले युक्त भएको भगवानको योग मायाको प्रभावलाई प्रकट गर्दछन्। यस्ता विराट पुरुषको स्वरूपको पुरा वर्णन गर्ने साहस कसले पो गर्ला र संसार। हामी त केवल भगवानको गुणगान गाउने, नाम संकीर्तन उनै भगवानको, उनै नारायणको, उनै हरिको, उनै श्री कृष्णको, उनै साम्ब सदा शिवजीको, उनैको नाम कीर्तनबाट नै भगवानको परमधाम जाने हामी मार्ग खोज्दैछौँ। यसो भए तापनि प्यारा विदुरजी, जस्तो मैले गुरुको मुखबाट सुनेको छु र जति मेरो बुद्धि छ त्यही अनुसार आफ्नो व्यवहारिक चर्चाले अपवित्र भएको वाणीलाई पवित्र गर्न श्रीहरिको सुयश वर्णन गर्दछु। महापुरुषहरूको मत अनुसार पुण्य श्लोक शिरोमणि श्रीहरिको गुणगान गर्नु नै मनुष्यको वाणी तथा विद्वानहरूको मुखबाट भगवत कथा अमृतको पान गर्नु कानको सबैभन्दा ठुलो लाभ हुन्छ। यस जीवनमा संसारी परिचर्चा, संसारी बातचित, संसारी ठट्टा रमाइलो, यी ठट्टा रियल, यी त सबै कुराहरू भए। तर भगवत भक्तिको विषयमा, भगवत चिन्तनको विषयमा म को हुँ, कहाँबाट आएँ, आत्म सम्बन्धीको चिन्तन, आत्म सम्बन्धीको अध्यास गर्नको लागि अध्यात्मवाद भएर हामीहरू कति समय रह्यो। यो महत्त्वपूर्ण समय हुन्छ। 100 वर्ष बाँचौँ या 150 वर्ष बाँचौँ या एकै दिनमा मरोस्, भनाइ छ नि, नामाको छोरो एकै दिन बाँचोस्। त्यसले गर्दाखेरिमा हामीले कति समय लगाएर पुण्य कर्म गऱ्यौँ, कति समय हामीले राम्रो काम गऱ्यौँ, त्यो राम्रो काम गरेको समयको मात्रै गणना हुन्छ। यहाँ 100 वर्ष बाँचेर के काम, 100 वर्ष नै उपद्रो, अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरी, नराम्रो काम गर्दै हिँडेको छ भने त्यसको 100 वर्ष धिक्कार छ। यही विषयलाई मैत्रेय मुनिले विदुर महाराजलाई बुझाउनुहुन्छ। यही प्रकारबाट बुझाउँदै जाने क्रममा चाहिँ महापुरुषहरूको मतअनुसार पुण्य श्लोक शिरोमणि श्री हरिको गुणगान गर्नु नै मनुष्यको वाणी तथा विद्वानहरूको मुखबाट भगवत कथा अमृत पान गर्नु कानको सबैभन्दा ठुलो लाभ हो भन्ने ठहरिएको छ। हे वत्स, हामीहरूको त के कुरा, आदि कवि ब्रह्माजीले योगले शुद्ध भएको बुद्धि बलले 1000 दिव्य वर्षसम्म ध्यान गर्दा पनि भगवानको अमित महिमाको पार पाउन सकेनन्, अर्थात् जान्न सकेनन्। अतः भगवानको मायाले ठुला ठुला मायावीलाई समेत मोहित गराइदिन्छ। त्यसको गतिलाई स्वयं भगवान नै जान्नुहुन्न भने अरू कसैले त कसरी जान्न सक्ला र। जहाँसम्म पुग्न नसकेर अर्थात् मायामा नै अल्झिएर बाणी र मन फर्केर आउँछन् तथा जसको महात्म्य बुझ्नलाई अहङ्कारका अभिमानी देवता
रुद्र एवं अरू इन्द्रियका अधिष्ठाता देवता समेत असमर्थ छन् त्यस्ता भगवानलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। यस धरतीमा जीवको जन्म भइसके पछाडि धरतीमा जीवले विभिन्न तरिकाबाट जीवनयापन गरेका हुन्छन्। पूर्व जन्मको संस्कार प्रारब्ध संस्कारले पनि लिएर आएको हुन्छ। यसै जन्ममा गरेका विभिन्न कर्महरू पनि हुन्छन्, त्यसबाट पनि संस्कार लिइराखेको हुन्छ। जीविकोपार्जन गर्नको लागि, पेट भर्नको लागि, शरीरमा वस्त्र धारण गर्नको लागि अनि विभिन्न श्रृङ्गारका सामग्रीहरूबाट श्रृङ्गारित भएर शोभित भएर हिँड्नको लागि, विभिन्न विलासितामा लाग्नको लागि, त्यसबाट आनन्द पाउँछु कि त्योबाट सुख पाउँछु कि यसो गरे सुख पाउँछु कि त्यसो गरे सुख पाउँछु कि अस्ट्रेलिया गए सुख पाउँछु कि जापान गए सुख पाउँछु कि अमेरिका गए सुख पाउँछु कि कति छ कति मान्छेलाई सुखको खोजी, त्यो सुख खोजी गर्नको लागि धेरै दुःख गर्यो तर त्यसले सुख पाउँदैन। सुख तब मिल्दछ जब यसले संसारी चिजलाई छोडेर अध्यात्म मार्गी बन्छ। जब सुख मिल्छ तब यसले संसारलाई मिथ्या देख्छ। जब अध्यात्म ज्ञानी हुन्छ, जब उसमा वैरागी जड भरतको जस्तो विचार आउन थाल्छ, तब ऊ चाहिँ ब्रह्मज्ञानी बन्न थाल्छ। जब ब्रह्मज्ञानी हुन्छ तब ब्रह्म दृष्टि हुन्छ, चर्म दृष्टि आफै हटेर जान्छ। त्यसैले गर्दा हरिनाम संकीर्तनको महिमा अपार छ। हामीले अरू केही गर्न नसके पनि, हामीले अरू केही नजाने तापनि हामीले गर्न सक्ने सजिलो काम भनेको भगवानको नाम संकीर्तन भन्दा अरू ठुलो केही छैन भन्दै अहिलेको लागि यस अध्यायबाट बिदा हुने बेला हुन लागेको छ। हामीलाई आज्ञा दिनुहोस्, फेरि अर्को अध्यायमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हरि ओम नारायण। श्रीकृष्ण गोविन्द रे मुरारे, ये नाथ नारायण वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज हो वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।